श्रीधाम वृन्दावनमा मैले मेरा परमाराध्य गुरुदेवसँग एक प्रश्न गरेको थिएँ कि हे गुरुदेव, दीक्षाको दिन गुरुले आफ्ना शिष्यलाई एकान्त स्थलमा लगेर कपडाले ढाकेर सुटुक्क कानमा दीक्षा मन्त्र प्रदान गर्नुहुन्छ, किन होला गुरुदेव? त गुरुदेवले बडा सुन्दर उत्तर दिनुभएको थियो। म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो उत्तर थियो, देवी देवताहरूले भाँजो नहालुन् भनेर। देवी देवताहरूले भाँजो नहालुन् भनेर सुटुक्क लगेर एकान्त स्थलमा कपडाले ढाकेर दीक्षा दिने चलन छ अरे। अब आजकल त माइकमै फुकेर दीक्षा दिने चलन छ, रेडियो टेप सुनाएर दीक्षा दिने चलन छ, तर यो शास्त्रीय चलन होइन, यसलाई अशास्त्रीय चलन भनिन्छ। जुन वास्तविक परम्परागत सनातन चलन भनेको एकान्तमा लगेर कपडाले ढाकेर अनि सुटुक्क मन्त्र सुनाउनु, यो सनातन परम्परा हो। त गुरुदेवले फेरि अगाडि त्यसलाई एक्सप्लेन गर्नुभयो कि हेर बाबु, जुन दिन कुनै जीवको दीक्षा हुन्छ, विशेष गरी वैष्णव मन्त्रमा दीक्षा हुन्छ, त्यो दिन सारा देवी देवताहरू ईर्ष्याले जल्दछन् रे। जति पनि देवी देवताहरू छन्, उच्च लोकवासी देवी देवताहरू ईर्ष्याले खुब जल्दछन् रे। किन रे भन्दाखेरि, ओहो यो नीच मनुष्य यसले आज भगवानको मन्त्र प्राप्त गर्दैछ र यो सम्पूर्ण पापबाट मुक्त हुँदैछ र यसले अब भगवानलाई प्राप्त गर्दैछ, श्रीकृष्णलाई प्राप्त गर्दैछ। अनि हामी भने पवित्र लोकका वासीहरू संसारमै अड्किँदैछौँ। अब हामीलाई त्यति सजिलैले मुक्ति नमिल्ने, अनि यो मनुष्य, यो नीच मनुष्य यसले चाहिँ मुक्ति पाउने, भगवत प्राप्ति गर्ने, लजाउँ भनेर देवी देवताहरू ईर्ष्याले जलेर भाँजो हाल्न आउँछन् रे। विशेष गरी त्यो मन्त्र दिने बेलामा कानबाट सुटुक्क भित्र पसेर केही न केही गोलमाल गरिदिन सक्छन् रे। अथवा कसैलाई यस्तो पनि गोलमाल गरिदिएका छन् रे कि भोलि दीक्षा हुँदैछ भनेदेखि त्यसको अघिल्लो दिनमै कान पाकेको छ अरे। कतिको घटना यस्तो पनि छ अरे, भोलि दीक्षा हुँदैछ, मन्त्र लिने त कानले नै हो, कान पाक्यो पुरै, होइन? त देवी देवताहरूले यस प्रकार भाँजो हाल्छन् रे, होइन? किन भन्दा देवी देवताहरूमा पनि ईर्ष्या हुन्छ। हामीले नपाउने यिनीहरूले पाउने। देवी देवताहरूको समाजमा मानव योनि भनेको सबभन्दा घृणित योनि हो रे। एकदम हेप्छन् रे देवी देवताहरूले मानव योनिलाई, खुब हेप्छन्, होइन? यदि कसैलाई देवलोकमा गाली गर्नु पर्यो भनेदेखि कस्तो मनुष्य जस्तो भन्छन् रे, कस्तो मनुष्य जस्तो भन्छ। जसरी हामीहरू यहाँ कसैलाई गाली गर्नु पर्यो भने कस्तो सुँगुर जस्तो भन्छौँ नि, सुँगुरै रे जस्तो भन्छ नि, त्यहाँ पनि मनुष्य नै रे जस्तो। श्राप दिनु पर्यो भनेदेखि जा मनुष्य भएर जन्मी भन्छन् रे माथि उच्च लोकमा। त यदि मनुष्य भएर जन्मी भनेर श्राप कसैले दिन्छ भनेदेखि बडा भयानक, मानव कि टट्टीको किरा भएर जन्मी भने जस्तै हो रे। भनेको मनुष्य योनि भनेको उनीहरूको लागि टट्टीको किरा भन्दा पनि नीच हो रे। त्यति घिनलाग्दो योनि हो रे यो मनुष्य। इभन असुर समाजमा पनि, जस्तै हिरण्यकशिपले, रावणले जब ब्रह्माजीको तपस्या गरेका थिए, त्यो बेलामा चाहिँ उनीहरूले लिस्ट बनाएका हुन्थे अरे कि मलाई गन्धर्वले नमारुन्, मलाई चाँडोरहरूले नमारुन्, मलाई देवताहरूले नमारुन्, मलाई योले नमारुन्, त्यसले नमारुन् भनेर अनेक लिस्ट बनाउँथे। तर मनुष्यको लिस्ट बनाउँदैन थिए। त्यो लिस्टमा मनुष्यलाई राख्दैन थिए। अरे यो नीच मनुष्य, टट्टीको किरा समानको मनुष्यले मेरो के बिगार्न सक्छ? इभन राक्षस समाजमा पनि मनुष्यलाई त्यस्तो घृणित, त्यस्तो घृणा। तर हामी मनुष्यहरू चाहिँ एकदमै नाक फुल्याउँछौँ, हामी विशिष्ट हौँ भनेर। होइन, यथार्थमा। तर बडा आश्चर्यको कुरो के छ भन्दाखेरि, भगवत प्राप्ति गर्नको लागि, कृष्ण प्राप्ति गर्नको लागि मानव योनि नै चाहिन्छ। त्यही भएर यो मानव योनि, मानव जन्म, जति पनि जीवन छ, देव जन्म, गन्धर्व जन्म, अथवा उच्च लोकका जति पनि उच्च इभन ब्रह्माको शरीर, ब्रह्माको योनि भन्दा पनि यो मानव योनि सबभन्दा महान भनिएको छ शास्त्रमा। किन भन्दा यही मानव योनिमा भगवत प्राप्ति हुन्छ। अरू योनिमा भगवत प्राप्ति त्यति सहज छैन।
त्यति सहज छैन। देव योनिमा भगवत प्राप्ति सहज छैन। त्यही भएर त उनीहरू ईर्ष्या गर्दछन् जुन दिन मनुष्यले दीक्षा ग्रहण गर्दछ। त मनुष्यले अनादिकालदेखि अनेक पाप कर्म गरेको हुन्छ अनेक योनिहरूमा। त ती सम्पूर्ण पापहरूको लेखाजोखा यमराजजीले राख्नु भएको हुन्छ। त जुन मनुष्यको करोड जन्मको असीम पुण्य र करोड जन्मको असीम सौभाग्यले दीक्षा हुन्छ, विशेष वैष्णव मन्त्रमा कृष्ण मन्त्रमा दीक्षा हुन्छ वैष्णव गुरुबाट, त्यो दिन यमराजले उसको भयभरको पापको रेकर्ड जलाइदिनु पर्ने हुन्छ। शास्त्रमा बताइएको छ, दिव्य ज्ञानम यतो दद्यात् कुर्यात् पापस्य संशयन तस्मात् दीक्षति सा प्रोक्ता देशी कशित कोविदै जीव गोस्वामीपाद भक्ति सन्दर्भ, कि दीक्षाको दिन गुरुले मन्त्र प्रदान गर्ने बित्तिकै त्यो शिष्यको आजसम्मको जति पनि पापहरू छन्, भीषणभन्दा भीषण पाप, भयानकभन्दा भयानक पापहरू, कस्तो चाहिँ पाप, अब सोच्नै नसकिने पापहरू खरानी भएर गइदिन्छन्। सर्व पाप भनियो। दीक्षा मन्त्र प्राप्त गर्ने बित्तिकै पापहरू नष्ट नष्ट पुरै खरानी भनियो। त यमराजजीले उसको जति पनि पाप छ त्यो रेकर्ड फाइल छ त्यो जलाइदिनुपर्छ। हेर्नुहोस् है, त एकचोटिको घटना म यहाँहरूलाई सुनाउन चाहन्छु। कुनै एक पवित्र राजा, वैष्णव राजाले राज गर्नुभएको थियो र वैष्णव राजाको प्रभावले गरेर पुरै त्यो राज्यका जति पनि नागरिकहरू छन् सब वैष्णव बने, सबले वैष्णव मन्त्रमा दीक्षा ग्रहण गरे र सब भगवान धाम जान थाले। अनि त्यसपछि आएर यमराजजीलाई बडा चिन्ता हुन थाल्यो। ओहो, अब यो राजाको भक्ति भाव र उनको प्रतापले गरेर चाहिँ सबैजना भगवानको धाम जान थाले, मुक्त हुन थाले। अब कोही पनि नरक आउन छोडे, अब मेरो त जागिर बन्द हुने भयो। त्यसपछि यमराजजी अत्यन्त दुखी हुनुभयो र उहाँले भगवानसँग स्तुति गर्नुभयो। त भगवानले यमराजजीलाई सान्त्वना दिँदै बताउनु भयो, हे बाबु तिमी चिन्ता नगर्नु, यहाँ जतिले पनि वैष्णव मन्त्रमा दीक्षा पाएका छन् र दीक्षा पाएर जसले निष्ठापूर्वक भक्तिपूर्वक भजन गर्दछन् भने निश्चित रूपले उनीहरू मेरो धाममा आउनेछन्। तर जो दीक्षा लिएर पनि जसले पापाचरण गर्दछन्, जो निष्ठामा रहँदैनन्, ती व्यक्तिहरू चाहिँ भने तिमी कहाँ आउनेछन्। त्यस कारण तिम्रो रोजगार अन्त हुँदैन, तिम्रो जागिर कायम रहन्छ, ढुक्क हुनु भनेर यमराजलाई यस प्रकार भगवानले सम्झाइ बुझाइ गर्नुभयो। त भन्न खोजेको के हो भन्दाखेरि दीक्षाको दिन सबै पापहरू नष्ट हुन्छ, जति पनि पापहरू छ। यदि कसैलाई लागिरहेको छ कि मैले जीवनमा यति धेरै पाप गरेको छु र यी पापबाट मेरो मुक्ति सम्भव छैन, यदि कसैलाई यो लागेको छ भनेदेखि यत्नपूर्वक दीक्षा ग्रहण गर्नु, वैष्णव मन्त्रमा वैष्णव गुरुबाट दीक्षा ग्रहण गर्नु, सर्व पाप नष्ट भयो। अब तपाईँको पुनर्जन्म भयो, अब तपाईँमा लेस पनि पाप रहँदैन, अब तपाईँ नरक जानु पर्दैन। यमराजले त्यसै दिन तपाईँको फाइल च्यातेर फालिदिनुहुन्छ वा जलाइदिनुहुन्छ। अब यमराजले तपाईँको रेकर्ड राख्नुहुन्न। तर यदि दीक्षा मन्त्र ग्रहण गरेर पनि फेरि तिनै पूर्ववत पापाचरणहरूलाई तपाईँले दोहोऱ्याउन थाल्नुभयो भनेदेखि अब त्यसपछि चाहिँ भयानक दण्डको भागी बन्नु पर्ने हुन्छ। यमराजले जागिर पाउनुहुन्छ, यो शास्त्रमा बताइएको छ। यमराजले जागिर पाउनुहुन्छ। हो, आजसम्म गरेको पापहरूबाट त तपाईँ मुक्त हुनुभयो, अब यमराजको कारबाहीमा तपाईँ पर्नु भएन। तर अब दीक्षापछि तपाईँबाट यदि कुनै पाप कर्म भयो भने त्यसपछि चाहिँ फेरि पहिला गरेको पाप कर्मभन्दा पनि ज्यादा फल भोग्नुपर्छ। त्यस कारणले गर्दा जब कुनै शिष्य दृढ प्रतिज्ञ हुन्छ कि अब म जीवनमा पाप कर्म गर्दिनँ, अब मबाट कुनै पनि किसिमको दुष्कर्म हुँदैन, म सावधान रहन्छु, म एकदम सतर्क रहन्छु कि मबाट कुनै किसिमको पाप कर्म नहोस् भनेर। विशेष पाप कर्ममा के पर्दछ? विशेष पाप कर्ममा पाप कर्मका 4वटा द्वारहरू भनेको 1 जुवातास खेल्नु, 2 मांस भक्षण गर्नु, 3 परस्त्री परपुरुषसँग गर्नु, 4 मद्यपान गर्नु। यी भनेको मुख्य पाप कर्मका द्वारहरू हुन्। मुख्य पाप कर्म यिनीहरूबाटै अन्य जति पनि पापहरू छ यी मुख्य 4वटा द्वारबाटै सुरु हुन्छ। त यी 4वटा पाप कर्मलाई नितान्त त्याग्नुपर्छ।
परस्त्री परपुरुषसँग नगर्ने, जुवा तास नखेल्ने, अनि त्यसपछि आएर मांस भक्षण नगर्ने, मद्यपान नगर्ने, चुरोट बिडी आदि केही पनि नखाने, हैन। यो छोड्नै पर्छ दीक्षापछि। दीक्षापछि पनि यी कार्य कन्टिन्यू भयो भने त्यसपछि भीषण पाप लाग्छ र भीषण दण्डको भागी बन्नुपर्छ। त्यस कारणले गर्दा एक इमान्दार शिष्य उसले तब मात्रै दीक्षा लिन्छ जब यी सम्पूर्ण पापहरूलाई त्याग गर्ने उसले दृढ प्रतिज्ञा लिन्छ। जबसम्म उसको दृढ प्रतिज्ञा आउँदैन तबसम्म उसले कोसिस गर्दछ, प्रयास गरिरहन्छ। निश्चित रूपले सुबुद्धि राईलाई भगवान् चैतन्य महाप्रभुले भनिबक्सेको छ, यदि अन्जानमा तिमीबाट कुनै किसिमको पाप कर्म भयो भने त कृष्णको नाम दयालु हुनुहुन्छ, कृष्णले रक्षा गर्नुहुन्छ। अन्जानमा हुन्छ नि कति पाप कर्म, जस्तै बाटोमा हिँड्दै किरा फट्याङ्ग्राहरू कुल्चिन्छन्, अब त्यो अन्जानमा भयो। अब हिँड्दै किरा फट्याङ्ग्राहरू धेरै रहेछन्, कुल्चिए, अब उनीहरूको प्राण निस्क्यो, अब के गर्ने, हैन। त यस्ता किसिमका पापहरू जुन अन्जानमा हुन्छन् त्यस्ता पापहरूलाई भगवान्ले माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। तर जुन जानी हुने पापहरू, जस्तै कोही व्यक्तिहरू ओहो दीक्षापछि सबै पापहरू नष्ट हुन्छ, त्यसो भए जति पनि पाप अहिले गरौँ त, अहिले गरौँ पाप टन्न, अनि दीक्षापछि नगरौँला। यो केसमा के हुन्छ भन्दाखेरि दीक्षापछि अरू सबै पापहरू नष्ट हुन्छ, तर यो नष्ट हुँदैन। किन भन्दा यो भनेको भगवान्को नामको बलमा पाप कर्म गरेको, यो कहिले नष्ट, यो त अपराध हुन्छ, यो त झन् दण्डनीय मानिन्छ। अरू सबै पाप नष्ट हुन्छ, तर यो चाहिँ यो किन भन्दा इन्टेन्सनल्ली गरेको पाप कर्म भयो। थाहा भइकन गरेको पाप कर्म त झन् भीषण हुन्छ। थाहा नभइकन भएको पाप कर्म, अज्ञानतामा भएको, अन्जानमा भएको पाप कर्म भगवान्ले माफ गरिदिन सक्नुहुन्छ। तर इन्टेन्सनल्ली भएको पाप कर्म त्यसबाट मुक्ति नमिल्न सक्छ। तर दीक्षापछि चाहिँ इन्टेन्सनल्ली कुनै पनि पाप कर्म गर्नु भएन, कुनै पनि पाप कर्म, दृढ प्रतिज्ञा, सतर्क रहनु, पापी व्यक्तिहरूबाट टाढा। पाप कर्म हामी किन गर्छौँ भन्दाखेरि हाम्रो सङ्ग जैसा सङ्ग वैसा रङ, जस्तो हाम्रो सङ्ग हुन्छ हाम्रो त्यस्तै रङ हुन्छ। पापी व्यक्तिहरूको वरपर रहँदा, उनीहरूसँग उठबस गर्दा, उनीहरूसँग अङ्कमाल गर्दा, हातेमालो गर्दाखेरि उनीहरूको पाप कर्म, पाप प्रवृत्ति हामीमा सर्दछ। त्यस कारणले गर्दा दुर्जनहरू, दुष्टहरू, पापी व्यक्तिहरूबाट टाढा। पापी व्यक्तिको येषां तो अन्तगतम पापम जननाम पुण्य कर्मणम त्यदन्त मोह निर्मुक्तम भजते माम दृढव्रत। कृष्णले बताउनु पापी र पुण्य व्यक्तिलाई कसरी चिन्ने भन्दाखेरि जसले दृढतापूर्वक कृष्णको भजन गरिरहेको छ ऊ पापमुक्त हो, र जसलाई कृष्णको भजनमा रुचि छैन त्यो व्यक्ति पापी व्यक्ति हो। एकदम सजिलो छ। किन भन्दा करोड जन्मको पाप नष्ट भएर करोड जन्मको पुण्य उदय नभएसम्म व्यक्ति कृष्ण भक्त बन्न सक्दैन, कृष्णको भजनमा ऊ लाग्नै सक्दैन, उसको मुखबाट कृष्णको नाम आउनै सक्दैन, राधा कृष्णको उसले नामै सुन्न सक्दैन, उसलाई कान पोल्न थाल्छ, हैन। तर जब व्यक्ति यी सम्पूर्ण करोड जन्मको पाप नष्ट भएर चाङका चाङ पुण्य उदय भएर, हैन, यदि यति महान पुण्यवान बन्छ तब उसलाई राधा कृष्ण लीला मन पर्न थाल्छ। बिस्तारै त्यसमा रस आउँछ, उसलाई राधा कृष्णको भजन मन पर्न थाल्छ, भक्ति गर्न मन लाग्छ। हो, यो व्यक्ति पुण्यवान व्यक्ति हो, यो व्यक्ति धर्मात्मा हो, यस्तो व्यक्तिको सङ्ग गर्न सकिन्छ। तर जसलाई कृष्णको विषय मन पर्दैन, कृष्ण कथा मन पर्दैन, राधा कृष्णको चर्चा मन पर्दैन, मन पर्ने त छोडिदिउँ, विरोध गर्छ, उल्टो ईर्ष्या गर्छ, निन्दा गर्छ भने यो महापापी हो, महापापी हो, जोसुकै होस्। त्यस्तो महापापीको नजिकै पर्नुहुन्न। यस प्रकार आफूलाई ती पापहरूबाट बचाउनु पर्छ। दीक्षा लिएर पनि फेरि महापापीहरूको वरिपरि जान्छौँ, उनीहरूसँग बहस गरेर बस्छौँ, उनीहरूसँग तर्क वितर्क गरेर बस्छौँ, हैन, भनेदेखि त बर्बाद हुन्छ। त्यसपछि फेरि उनीहरूको पाप बोल्दै पाप हामीमा सरिरहेको हुन्छ, उनीहरूको दृष्टिबाट पाप सरिरहेको हुन्छ, उनीहरूको स्पर्शबाट पाप सरिरहेको हुन्छ, अनि हामीबाट जान पाप भइदिन्छ, हैन। त्यही भएर साधारणतया दीक्षापछि एकदम सतर्क हुनुपर्छ, एकदम सावधान। अब जिस्कनुहुन्न, जति जिस्क्यो पहिला जिस्क्यो, जति ख्यालठट्टा गर्यो पहिला ख्यालठट्टा गर्यो, जति दुर्जनहरूको सङ्ग गर्यो पहिला गर्यो, तर अब हुँदैन। दीक्षापछि हुँदैन। तिमी आफू मात्र पापमुक्त हुन्छु भनेर हुँदैन, अरू पापी व्यक्तिहरूको सङ्गतले तिमी पापी बन्छौ, हैन। त्यसकारण सङ्गत सबभन्दा डेन्जर हो,
सङ्गत सबभन्दा डेन्जर छ। केवल पवित्र भक्तहरू, स्वजातीय भक्तहरूको सङ्ग गर्नु। बरु एक दुईजना व्यक्तिको हेर्नुहोस्, जीवनमा हामीलाई लाखौँ करोडौँ व्यक्तिहरूको सङ्ग चाहिँदैन कि। आजकलको कन्सेप्ट के छ भन्दाखेरि फेसबुकमा हजारौँ लाखौँजनालाई फ्रेन्ड बनायो भने आनन्द हुन्छ। आनन्द हुँदैन, झन् उल्टो टेन्सन, झन् उल्टो दिमाग खराब हुन्छ, वेस्ट अफ टाइम। हामीलाई जीवनमा धेरै मित्र चाहिँदैन, बस 2 मित्र, एक 2 मित्र, तर असल मित्र, सच्चा मित्र है। त्यो असल मित्र भनेको भक्त, राधाकृष्ण भक्त, हरिभक्त, उसँग मित्रता गर, बस भयो। 1 2जना, धेरै चाहिँदैन, 1 2जना। दुनियाँभरि मान्छे बटुलिरहनु पर्दैन जीवनमा खुसी रहनको लागि, यति हो हैन। सिम्पल बन्ने, दुर्जनहरूको सँगबाट टाढा बस्ने, पापी व्यक्तिहरूबाट टाढा बस्ने हैन, अनि भक्तहरूको सँगमा बस्ने, ठाकुरजीलाई अर्पण गरिएको प्रसाद नै लिने, अरू कुरा नलिने हैन। जे लिनु छ ठाकुरजीलाई भोग लगाउने, त्यो प्रसादको रूपमा लिने र सधैँभरि गुरुनिष्ठ भएर गुरुले दिनुभएको मन्त्रमा पूर्ण रूपले विश्वास गर्ने, निष्ठ हुने, भक्ति भजन गर्दै जाने, जीवन निस्तार हुन्छ। यसै जीवनमा भगवत प्राप्ति हुन्छ। यसै जीवनमा यो सत्य यथार्थ यथार्थ यसै जीवनमा सत्य हुन्छ। के भनियो नरोत्तम ठाकुर महाशयले प्रेम भक्ति चन्द्रिका प्रार्थनामा गाउनुहुन्छ, अहङ्कार अभिमान असत्सङ्ग असद्ज्ञान छाडी भज गुरुपद पदमा करियात्मनिवेदन देह गेह परिजन गुरुवाक्य परममहात्वा करियात्मनिवेदन देह गेह परिजन गुरुवाक्य परममहात्वा। बड़ा सुंदर उपदेश दिनुहुन्छ ठाकुर महाशय कि अहंकार अभिमान असत्संग असत ज्ञान यी सब छाड्नु, अहंकार छाड्नु। मुख्य अहंकार भनेको के हो कि यो म शरीर हुँ, म संसारी हुँ, म पति हुँ, म पत्नी हुँ, म यो हुँ, म त्यो हुँ भन्ने जुन यो देहाभिमान छ, यो सबभन्दा डेन्जर हो। यो छाड्नुपर्छ। म को हुँ? म भगवानको अंश हुँ, भगवत अंश हुँ। म भगवत अंश हुँ, म अविनाशी भगवत अंश हुँ। यो भगवत अंशको रूपमा आफ्नो स्वरूपको सधैँभरि अभिमानमा स्थित रहनुपर्छ। यदि कसैको दीक्षा भएको छ भनेदेखि गुरुद्वारा प्रदत्त मञ्जरी स्वरूप म फलानो फलानो अमुक अमुक मञ्जरी हुँ, मेरो त्यो स्वरूप हो। राधारानी तथा युगल सरकारको चरणमा मेरो यो सेवा हो। त यो आफ्नो स्वरूप अभिमानमा, त्यो चिद अभिमानमा सधैँभरि रहनुपर्छ। अभिमान त्याग्नुपर्छ। अनि त्यसै गरी असत्सङ्ग, सबभन्दा डेन्जर असत्सङ्गलाई त्याग्नुपर्छ। यो संसारको सबभन्दा डेन्जर असत छ। यदि हामीहरूसँग सबै कुरा छ, सद्गुण छ, तर असत्सङ्ग छ भनेदेखि बर्बाद, ती सम्पूर्ण सद्गुणहरू नष्ट भएर गइदिन्छ। असत ज्ञान, संसारी ज्ञान, संसारी चर्चा, संसारी विषय, यो सब कुरालाई त्यागेर छाडी भज गुरुपाद पद्म, गुरुदेवको चरण कमलको भजन गर्नुपर्छ। गुरुदेवले जे आदेश दिइबक्सिन्छ त्यही आदेश, गुरुदेवले जसरी भक्ति गर, जसरी ज्ञानको अनुशीलन गर बताउनु छ त्यही गर्नुपर्छ। अनि करी आत्मनिवेदन, आफूले आफूलाई गुरुदेवको चरणमा समर्पित गरेर आफ्नो परिवार, देह गेह परिजन, देह भनेको शरीर, गेह भनेको आफ्ना परिजनहरू अथवा आफ्नो शरीरसँग सम्बन्धित घरबार सम्पत्ति जे जति छ सब गुरुको चरणमा समर्पित। किनभने दीक्षापछि सब कुरो गुरुको हुन्छ, यो यथार्थ हो। किन हामी गुरुको भन्छौँ, अब हामी स्वतन्त्र हुँदैनौँ, हामी गुरुको सम्पत्ति हुन्छौँ अब। अनि हाम्रो जे जति छ सब गुरुको हुन्छ, यो शास्त्रीय मत। सब गुरुदेवको हुन्छ, हाम्रो केही हुँदैन, सब गुरुदेवको हुन्छ। त्यही भएर करी आत्मनिवेदन देह गेह परिजन गुरुवाक्य परम महत्त्व हो। गुरुको वाक्य, गुरुको आदेशलाई नै परम महत्त्व दिनु, एकमात्र गुरुको आदेशमा नै जिउनु। त यस प्रकार ठाकुर महाशयले हामीलाई उपदेश दिनुभएको छ। त दीक्षापछि हामीहरू सावधान रहनुपर्छ।
आफूले आफूलाई अब एकदम म जिम्मेवार भएको छु, अब मलाई सेवा मिलेको छ, गुरुदेवद्वारा मलाई भगवत सेवा मिलेको छ, अब मैले आफ्नो जीवनमा अब मैले ख्यालठट्टा गरेर मिल्दैन, एकदम सिरियसली भक्ति गर्नुपर्छ। जीवन यसै जीवन धन्य बन्दछ। अब संसारमा भौतारिनु पर्दैन, भगवत प्राप्ति हुन्छ, यसमा कुनै सन्देह छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।